दिनभरि यस्तो ठुलो पानी पर्यो भने त कसरी रोप्नु हो आमामा? स्वागत छ। आज चाहिँ हाम्रो 17 गते रोपाइको दिन है। अनि म चाहिँ अघि बिहान उठेको क्या लाइन जान्छ भनेर, त अब अचार बनाउनुलाई या मसला पिस्नको लागि क्या हतार हतार उठेँ है। पन्न धुइकन हतार हतार उठेर अनि यहाँ के अरे माझी बुढी हल्का पक्राएँ। अनि त्यसपछि अर्कोमा कम्ती मात्र बसाएको थिएँ, लसुन ससुन काचेर ठिक्क मिक्सरमा हालेर लाइन झ्याक्क भयो क्या। टेन्सन भएर अब के गर्नु के गर्नु होइन, लाइन आउँछ है लाइन आयोस् भन्दै थिएँ, झन् लाइन आयो। अनि अब अनि म हतार हतार लाइन आउने बित्तिकै मसला पिसेँ, अब अचार पाक्दैछ, अब अचार पिस्नु पनि लाइन चाहिँ फेरि नजाओस् भनेर सोचिरहेको छु है। अनि हिजो चाहिँ मर्नु घाम लागिरह्यो है 16 गते, आज चाहिँ हेर्नु न 17 गते पुरै पानी परेर ढुट्टो भइरहेछ। अनि यहाँ चाहिँ मेरो हेर्नु अचार अचारको लागि है। अनि यहाँ फेरि मैले आलु उसिनिरहेको छु, उसिद्रा हालेर अचार बनाउनु पर्ने, यहाँ छोप हालेर रेडी बनाइसकेँ। अनि यहाँ यति उसिनि चाहिएको है। अनि पानी पनि यति धेरै परिरहेको छ नि साथीहरू, हेर्नु आम्मामा यस्तो डेन्जर पानी परिरहेको छ नि, बाढी नै आउँछ थाहा छ, यहाँ यहाँको खोलामा बाढी नै आउँछ। हिजो यहाँ के अरे पानी नभएर कस्तो भइरहेको थियो, सुकेर पानी पऱ्यो भने त रोप्न पाइँदैन होला भनिरहेको थियो नि, हेर्नु आएर कत्रो पानी पऱ्यो, बफ्रे दिनभरि यस्तो ठुलो पानी पऱ्यो भने त कसरी रोप्नु हो आमामा? यहाँ थाहा छ के अरे दिनभरि पानी भर यो गरेछ नि, सबै बाढी नै बाढी हुन्छ, बाढीले क्या पानी नै पानी हुन्छ क्या यहाँ चाहिँ। फेरि हाम्रो को चाहिँ उहाँ फेरि डरले भुत्तुकै हुन्छ, पानी परेपछि जता गयो त्यता पछ्याउँदै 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 हुन्छ। आज चाहिँ कसरी रोप्नु हो? हुन त शीतल हुन्छ, तर यत्रो पानी त नपरेको भए हुन्छ, अलिक सानो परेको भए ठिकै हुन्छ। त्यो मेरो चाहिँ अचार पनि पाकिसक्यो है, अब यसलाई हल्का सेलाएर मिक्सरमा पिस्नुपर्ने हुन्छ। त्यति बेलसम्म चाहिँ लाइन नजाओस् भनेर भनिरहेको छु है त्यसै। अनि यहाँ चाहिँ हाम्रो आज खेतालाको लागि सब्जी बोडी खाना पकाएर पनि ल्याइसकिसक्यो, भएर त यहाँ त ट्याक्टरको टाइम परेन, विचलित भइरहेको रहेछ है। रोपाहरू पनि आएर बसिरहेछ, अब ट्याक्टरै छैन, खेतालाई यहाँ यसरी बसिरहनु आज रोपाइसकेन नि, विचलित हुन्छ, तर रोप्न रोप्छ सकिन्छ होला, सकिन्छ होला, शीतल पनि छ नि त। अच्छा ट्र्याक्टरको ड्राइभरै आएन, धोका दिएर बिचोक भयो हामीलाई, गाह्रो छ। आज चाहिँ आन्टीलाई मस्त हिलो दलिदिनु भनेको, डल्यो हिलो मस्त भाउ मैले रोप्छु भनेर मान्छ आन्टीले, बरु माउँछु भनेर कि पानी पर्खि पर भनेको भान्नै पर्थ्यो, पानी परोस् बरु म रोप्छु हुन्छ पानी। आज मन्छ आन्टीले बिहानै उठेर पूजा गर्नु, पानी परेको छ, घर पूजाको नाटो भएको 8 बज्यो त, आठ भइसक्यो त, मैले त गरिवरि खेताला खेत्रमा पनि गइसकेँ। मिरा श्रेष्ठ बिउ लिन आएको अरे, ल मेरो मुख नधुँदो छ त्यत्रो क्रिम लाएर, बिल्लै भयो त अरे, अनि मुख नुहायो अरे, मुख धुयो अरे, पूजा गरी क्रिम लाएर हिँडेको म डर छु भनेर, मुखै धोएको छैन भन्नुहुन्छ, के भन्नुभएको यस्तो? 25 रोप्ने के चालको असमको भात पाइसक्यो त, भएको नि गयो घर त्यो भक्त अङ्कलको हो, त्यही असेको बुढा, असेको बुढा, असेको भार पाङ्गेको जोइ,
भक्तको ड्राइभर चिन्नु हुन्न खेताला बस्दा बस्दा गएर भर्खर रोप्न थाले क्या नि हामी चाहिँ त्यतिकै उभिलिन आगन नरोप्नु अरे छैन त रोप्न थाल हिजो दुईवटा गरेर त बनाएको मिरा श्रेष्ठले यहाँ बिउली नागि होइन त्यही रोप्दैछ अलिकति अलिकति रोपेको थिएँ हिजो प्राइज बिउ हालिदिनु त खेत ड्राइभर बिरामी भरे क्या भएछ प्राइज हालिदिनु त बिउ मिलाएर के अरे मिरा यता हेर न रानी बनाएर राख्छु रा भन्थ्यो मलाई भनेर मिलाएर हाल्नु भनेको त यसरी सुताएर चाहिँ यही रोप्ने अरे पर रन्जित मात्रै रोप्ने अरे म दुई मुठा चार मुठा हाल्नु भएको छोरी मिरा के छ हालको आइन्छ त ट्र्याक्टर जति त हुन्थ्यो नि हाम्रो ट्र्याक्टर नभएर विचलित भयो साथीहरू हामी अब सिरहेछौँ बाटोमा कस्तो राम्रो देखेको देखिन्छ हेर्नु न यो नि आन्टीहरूको रोपाई पनि देखाइदिनु पर्छ आन्टीहरूको चाहिँ अस्ति मैजारो गरेको कति कति 14 गते मैजारो गरेर आन्टीहरूले हामीलाई 15 गते उहाँ दुइटा भाले काटेर खुवाएर अनि के अरे राँगाको मासु लिएर खुवाउनु भएको है मैजारो 15 गते असार 15 गतेको दिन अब हाम्रोमा उहाँ कतिवटा भाले काट्छ भन्दै हुन्छ हामी ज्यादै काटेर खाऊँ भनेको यो दुइटा गरा बाँकी हाम्रो चाहिँ अनि त पर पहिनी पात दुइटा छ अनि यता दुइटा हो अनि अमर्दा होला कतिवटा 5 वटा होला हौ 5 वटा कि 6 वटा होला त्यस्तै छ कहिले सक्नु आँटेको के अरे उहाँ एउटा सानो ट्र्याक्टरले जोत्दै रहेछ त्यही ट्र्याक्टर फकाएर अनि उहाँ जोत्न लगाएको हामी त ट्र्याक्टरै आएको छैन क्या बिजोक अलि हिलामा गाडिदिनु होला एउटा घर बाँकी छ सिकिस्तै भएर म आफ्नो खेताला हेर सिकिस्तै भएर ढुस्त ड्राइभर आएछ त अनि ड्राइभर अर्को किनेर ल्याएको ड्राइभर गाइस हाम्रो चाहिँ आज सकियो है धान रोपेर मैजारो भयो है सो अनि हामी चाहिँ आज मैजारो पार्टी खाना आँटेको है भरे बेलुका आएर सबै अङ्कल आन्टीहरूलाई बोलाएर है अस्ति अङ्कल आन्टीहरूले पनि खुवाउनु भएको थियो सो अनि आज चाहिँ हाम्रो डन सो आजको पार्टी चाहिँ भरे ल्याउँछु है त साथीहरू मिरा श्रेष्ठको मैदा खान बोलाए कि मिराले है उल्टै यस्तो हुँदैन उल्टै भयो क्लिजिङ गर अरे खै के गर अरे
मेकअप आर्टिस्ट आजको मेकअप आर्टिस्ट होइन पार्लर खोलिदिने अरे त्यसपछि के अरे प्रफिट जति चाहिँ अनि मलाई दिने हो नि त 100% 70% मलाई दिएर 30% राखिदिनु 30% ल हुन्छ आज चाहिँ हाम्रो आन्टी उहाँ के अरे हाम्रो मैजा र पार्टी खाना आउनु भएको र उसले दुइटा लोकल भाले अनि के अरे मासु खुवाउनु भएको थियो अनि हाम्रोमा पनि अनि हाम्रोमा चाहिँ सेतो भाले खाना भरे पक्लो र भेराइटी तपाईँलाई पनि खुवाउँछु भेराइटी खुवाउँछौँ लेट्स सी भरे भरे आजको सेफ पुरै परे फिडब्याक खतरा आउने भयो आन्टी फिडब्याक त खतरा आउँछ होला त ग्रान्ड पार्टी हुन आँटेर छ यहाँ आजको सेफ आज चाहिँ तर कमेन्ट आउँछ होला फिडब्याक सबजना मन चाहन्छ खाना पुरा चाटी चाटी पुरा स्वाद लिली है अब चाहिँ हामी खाना राखेको हाम्रो चाहिँ खानेकुराहरू सबै रेडी भइसकिसक्यो है सो आजको हाम्रो स्पेसल डिस यहाँ छ अचार भयो साँधेको अचार यहाँ छ जाँतेर कलेजीको फ्राई अनि यहाँ पापड भयो अनि यहाँ भयो माछा तारेको अनि यो चाहिँ नेवारीको स्पेसल यो चुरा चाहिँ जहिले पनि हुन्छ है कहिले छुट्टिँदैन अनि यहाँ राखेको छ हाम्रो चिसो अनि तुम्बा पनि तुम्बा चाहिँ बाहिर गइसकेको छ है के भन्छ त्यसलाई तुम्बालाई के भन्छ हाम्रो के भन्छ भन्ने आयो छ्याङ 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 चाहिँ हाम्रो बाहिर अघि गइसकिसक्यो छ्याङ चाहिँ अब चाहिँ हामी खाना आँटेको है